नमस्ते, आज कम्पलसरी भ्याट रजिस्ट्रेसनको तेस्रो भाग लिएर आएको छु। कुनै पनि व्यक्तिले यदि महानगरपालिका, उपमहानगरपालिका वा विभागले तोकेको क्षेत्रभित्र हार्डवेयर, सेनिटरी, फर्निचर, फिक्सचर, फर्निसिङ, अटोमोबाइल, इलेक्ट्रोनिक्स, मार्बल, शैक्षिक परामर्श, लेखा तथा लेखा परीक्षण सम्बन्धी सेवा, क्याटरिङ सेवा, पार्टी प्यालेस व्यवसाय, पार्किङ सेवा, मेसिनरी उपकरण प्रयोग भएको ड्राई क्लिनर्स, बार सहितको रेस्टुरेन्ट, आइसक्रिम उद्योग, कलर ल्याब, बुटिक र शिक्षण संस्था वा स्वास्थ्य संस्था वा अन्य निकायमा युनिफर्म आपूर्ति गर्ने बिजनेसहरू चाहिँ कम्पलसरी भ्याटमा दर्ता हुनुपर्ने हुन्छ। पहिला चाहिँ नगरपालिकाभित्र पनि यदि यी सम्बन्धित बिजनेसहरू गरेको भए तिनीहरूलाई पनि भ्याट रजिस्ट्रेसन गर्नुपर्ने थियो, कम्पलसरीली थियो। तर यो पालिदेखि चाहिँ 2077-78 चाहिँ यो चाहिँ हटेको छ। त्यसरी नै मोटर पार्ट्स, कानुनी परामर्श, सुटिङ सर्टिङको सामान सहितको टेलरिङ व्यवसाय, यिनीहरूलाई पनि भ्याटमा कम्पलसरी दर्ता हुनु जरुरी छैन। यतिसँगै पहिलो, दोस्रो र तेस्रो भिडियोमा जति कभर गरिएको छ त्यो व्यक्ति र त्यो थ्रेसहोल्ड लिमिट क्रस भइसकेपछि र त्यो क्षेत्रभित्र सम्बन्धित बिजनेस गरे बापत चाहिँ कम्पलसरी भ्याटमा मात्रै दर्ता गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच।